प्रस्तुत छ 2080 साल आश्विन महिनाको 13 गते शनिबार तदनुसार 30 सेप्टेम्बर सन् 2023 को दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समाधरणीय व्यक्तित्व मान्यजन शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नातागोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, स्थिर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः। शनैश्चराय नमः। ॐ गङ्गादी सर्वेभ्यो नदीभ्यो नमः। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामर्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। शुभप्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज आश्विन 13 गते तदनुसार 30 सेप्टेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै आश्विन कृष्ण प्रतिपदा वा परेवा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आश्विन महिनामा जन्म लिने तथा मीन राशिका वा रेवती नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पानी खाएर बासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2080 साल आश्विन महिनाको 13 गते शनिबार, तदनुसार ईस्वी सम्मत 2023 सेप्टेम्बर महिनाको 30 तारिक, साके 1945 नेपाल सम्मत 1143 पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज 16 श्राद्ध अन्तर्गत प्रतिपदा र द्वितीय श्राद्ध, नेवारहरूको पर्व पुन्छली भुजा अनि अन्तर्राष्ट्रिय अनुवाद दिवस। चन्द्रमान अनुसार आश्विन कृष्ण पितृपक्ष यल्लागा प्रतिपदा वा परेवा तिथि दिउँसो 1:59 त्यसपछि द्वितीय तिथि, रेवती नक्षत्र मध्यरात्रिपछि 12:05 त्यसपछि अश्विनी नक्षत्र, चन्द्रमा मीन राशिमा मध्यरात्रिपछि 12:05 त्यसपछि मेष राशिमा, ध्रुव योग बेलुका 8:01 त्यसपछि व्याघात योग, सुरुमा कौलभकरण दिउँसो 1:59 त्यसपछि तैथिलकरण मध्यरात्रिपछि 1:03 अन्तिममा ग्रहकरण। आनन्दादि योगमा धाता चन्द्रवर्ण पहेँलो, चन्द्र दिशा उत्तर, योगिनी दिशा पूर्व दिउँसो 1:59 त्यसपछि उत्तर, बार्सोल पूर्व धनिष्ठा पञ्चक वा सरुण समाप्ति मध्यरात्रिपछि 12:05 बाण पञ्चक मध्ये नृप वा राजबाण दिउँसो 11:13 पछि, नक्षत्र शुल दक्षिण कालराहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:56 र सूर्यास्त साँझ 5:50। त्यस्तै चन्द्रास्त बिहान 6:25 र चन्द्रोदय साँझ 6:29।
आज मध्य रात्रि पछि 12:05 भन्दा पहिले जन्मिएका बालबालिकाको मीन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज रेवती र अश्विनी नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्तिकर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:55 10:24 यमघण्ट दिउँसो 1:22 2:52 गुलिककाल बिहान 5:56 7:25 अनि कालबार बेला साँझ 4:21 7:21। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:29 12:17 शुभ बार बेलाको समय बिहान 7:25 8:55 अनि अमृत बार बेलाको समय दिउँसो 2:52 4:21। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पश्चिम दिशाको तथा दिउँसो 1:59 पछि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि 16 श्राद्ध अन्तर्गत तृतीय श्राद्ध र अन्तर्राष्ट्रिय सङ्गीत दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपालस्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मीन राशिको चन्द्रमा छ। तर मध्यरात्रिपछि 12:05 चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा बृहस्पति र राहु, पञ्चम भावमा कर्कट राशिमा शुक्र, छैटौँ भावमा सिंह राशिमा बुध, सातौँ भावमा कन्या राशिमा सूर्य र मङ्गल, आठौँ भावमा तुला राशिमा केतु र बाह्रौँ भावमा कुम्भ राशिमा शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज सम्भावनाहरूले प्रतीक्षा गरिरहेको समय छ। तर नयाँ कार्यको थालनी गर्न वा महत्त्वपूर्ण निर्णयहरू लिनबाट जोगिनुपर्ने दिन हो। बाध्यता वा गर्ज टार्न सरसापट्टि लिने वा ऋण काट्ने परिस्थिति बन्न सक्छ। चुनौती र समस्या त सङ्घर्षमय जीवनका गहनाहरू हुन्। तिनलाई अवसरहरूमा रूपान्तरण गर्ने प्रयास गर्नुपर्छ। उन्नत भविष्यको चाहना छ भने आफ्ना प्रतिस्पर्धी र शत्रुहरूको गतिविधिलाई व्यवस्था गर्नु हुँदैन। शारीरिक थकान बढ्ने तथा स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। दिमाग भारी हुने तथा चिडचिडेपन समेत बढ्न सक्छ। सकारात्मक सोचका माध्यमबाट जीवनलाई आशावादी बनाउन सकिनेछ। व्यय स्थानमा चन्द्रमाको उपस्थिति छ, त्यसैले हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्वाकांक्षा त्यागी अघि बढ्नुहोला। गरेको प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापार वा कारोबार गर्नेका लागि कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय हो। असचेत हुँदा व्यापारमा अचानक मन्दी छाउने सम्भावना देखिन्छ। सेवामूलक काम छ भने सेवाग्राही वा सिनियरसँग कुनै पनि बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक प्रयोजनका काममा कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने कन्ट्रोल गर्नुहोला, नत्र पारिवारिक जीवनमा देखिएको वैमनस्यता र दूरीले अझ तनाव बढाउनेछ। गृहिणीहरूका लागि तालमेलमा केही कमी रहने दिन हो। सकेसम्म हरेक व्यवहारमा ठुलाबडाको मर्यादा र सम्मानप्रति
सचेतता अपनाउनु आवश्यक देखिन्छ। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले व्यवहारिक काममा खट्नुपर्ने परिस्थिति छ। त्यसैले राम्रो र रोमान्टिक जीवनमा बाधा पुग्नेछ। सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। शैक्षिक प्रयोजनको कुरा गर्दा मनमा दुविधा छ वा बढी थकान र बोझको अनुभूति भएको छ भने आराम गरेर तन्दुरुस्त हुनु जायज हुन्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। सोच र बुद्धिको उपयोग गर्ने समय छ। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्। नयाँ कार्य वा रोजगारीका अवसर मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। रचनात्मक कार्यबाट अरूको मन जित्न सकिनेछ। प्रेममा सफलता पाइनेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा अझ धेरै सफलता पाउने समय हो। 11 भावमा चन्द्र गोचर रहने हुँदा जुनियर स्टाफ वा सङ्गी साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्न बाधा पन्छाउँदै एउटा छुट्टी पहिचान कायम राख्न सफल भइनेछ। व्यवसायीहरूका लागि जोखिम मोलेर गरेको कामबाट फाइदा हुनेछ। बुद्धि र विवेकको प्रयोग गरी विगतमा गुमाएका विषयवस्तु समेत पुनः प्राप्त गर्न सकिनेछ। सामाजिक संस्थामा काम गर्नुहुन्छ भने शुभ चिन्तकहरूको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्न सक्छ। आँट र हिम्मतले काम लिन सकेमा मनग्गे फाइदा हुनेछ। विदेशी प्रयोजनको काममा पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। आफन्त र शुभ चिन्तकले पूर्ण सहयोग गर्नेछन्। विशिष्ट व्यक्तिसँग घुलमिल र उर्वस हुने दिन हो। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्छ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बिचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा दाजुभाइ र बन्धु बान्धवका बिचमा उन्नति प्रगतिको चर्चा हुनेछ। तपाईँको परिश्रमको प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज कार्यक्षेत्रमा सक्रिय भएर खट्ने दिन हो। सामूहिक भावनाका साथमा काम गरेमा कार्यस्थलका साथी व्यक्तिगत जीवनमा पनि ठुलो उपलब्धि मिल्न सक्छ। व्यक्तित्वको विकास र लक्ष्य प्राप्तिको महत्वाकांक्षामा दिमाग केन्द्रित हुनेछ। अत हार्दिकता र भावनाका दृष्टिले कमजोर समय रहनेछ। भावनाहरूलाई ठिक ढङ्गले प्रस्तुत गर्न सकिँदैन। त्यसैले आन्तरिक सम्बन्ध र पारिवारिक जीवनमा दूरी नबढोस् भन्ने उद्देश्यले व्यवहारमा लचिलोपन प्रस्तुत गर्नुहोला। प्रतिस्पर्धात्मक परीक्षामा सफल भइनेछ। प्रतिभा प्रमाणित गर्न सकिनेछ। नयाँ कामको थालनी गर्ने समय हो। तर पनि गैर कानुनी गतिविधिमा संलग्न हुनु हुँदैन। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सान्निध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यापारीको कुरा गर्दा कारोबारबाट राम्रै फाइदा हुने दिन छ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदि नै तपाईँको व्यापार हो भने अझ राम्रो प्रतिफल पाइनेछ। सेवामूलक काम छ भने उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै पुरस्कार वा सम्मान पाउन सक्नुहुन्छ अथवा कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। परदेशको बसाइ छ भने आन्तरिक खुबी तथा क्षमताको सहज विकास हुने एवं कार्यशैलीमा गम्भीरता आउने राम्रो दिन छ। बुद्धि र कौशलको प्रयोग गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ। तर थप जिम्मेवारी र दायित्व बढ्ने समय छ।
घर परिवार भित्रकै वा आफन्तको काममा अलि बढी खट्नु पर्ने दिन हो। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। बौद्धिक क्षेत्रको कुरा गर्दा भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय हो। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज प्रकृतिमा समय बिताउँदा मानसिक तनावरहीन भावनालाई कम गर्न मद्दत पुग्नेछ। सकेसम्म घर परिवारमा समय प्रदान गर्ने तथा मातापिता र बालबच्चाका आवश्यकताहरू पूरा गर्ने प्रयास गर्नुपर्छ। याद गर्नुहोस्, परिवार पहिले आउँछ तर धन सम्बन्धी समस्याले पर्खन पनि सक्दछ। आफ्ना धारणा विचार र प्रेम भाव नजिकैका मित्र वा आफन्तसँग सेयर गर्नुपर्छ। आत्मविश्वासका साथमा गरेको मिहिनेतले तपाईँलाई नाम र कीर्ति दुवै कुरा दिलाउनेछ। तपाईँको उदार मनोवृत्तिले मातहतका कर्मचारी र सहकर्मीलाई प्रभावित तुल्याउनेछ। आजको अथक परिश्रमको नतिजा पनि उत्कृष्ट रहनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिन दुखी रोगी र पाको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यापारीको कुरा गर्दा जग्गा जमिन ढुवानी निर्माण सामग्री आदि व्यवसाय छ भने राम्रो हुन्छ। आज कारोबारका अतिरिक्त धार्मिक वा पारम्परिक काममा पनि संलग्न हुन सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने अचानक परिस्थिति फेरिएर इच्छाएको जिम्मेवारी प्राप्त हुनेछ। वैकल्पिक आमदानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण देखाएमा समेत लाभ पाउन सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कार्यक्षेत्रबाट राम्रो प्रतिफल प्राप्त हुने तथा देश परदेशबाट शुभ समाचार सुन्न पाइने समय हो। कुनै काम सङ्गी साथी र दाजुभाइको इच्छाअनुसार गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारी र दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभावको विकास हुनेछ। मान्यजनबाट प्रशंसा र सहानुभूति बटुल्न सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा पारिवारिक बाध्यता वा कुनै सामाजिक व्यस्तताका कारण बेफुर्सदिलो भइने समय छ। तर अचानक पार्टनरसँग भेटघाट हुँदा मनफुरुङ्ग भन्ने छ। शैक्षिक प्रयोजनको कुरा गर्दा परिश्रम र मेहनत गरे अनुरूप भाग्य वृद्धि गर्ने दिन हो। धार्मिक वा आध्यात्मिक विषयको कुनै जानकारी प्राप्त गरेमा समेत ज्ञान वृद्धिमा सघाउ पुग्नेछ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क नौ, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम गुम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापार बट्टाको कुरा गर्दा नयाँ लगानीका निमित्त उपयोगी दिन छैन। त्यस्तै सामान्य देखिएका समस्यालाई चाँडो समाधान गर्नुहोला, नत्र व्यापारिक कारोबारमा दूरगामी प्रभाव पर्न सक्छ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि महत्त्वपूर्ण काम छ भने आफ्नै उपस्थितिमा मात्र गर्नुहोला। त्यस्तै सही छाप गर्दा कागज पत्र पढेर मात्र गर्नुहोला, नत्र अप्ठ्यारो र झन्झटमा पर्न सकिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा नचिताएको सम्पत्ति हातमा आइपुग्ने समय हो। लटरी वा चिठामा सहभागी हुन अनुकूल समय छ। कुनै भौतिक उपकरणको खरिद गर्न सकिनेछ। गृहिणीहरूका लागि मन आनन्द प्राप्तिका लागि आकर्षित बन्ने समय हो। तर काम बाँकी राखी अल्छी गरेमा आफैलाई लोड बढ्नेछ भने होस राख्नुपर्छ। प्रेम जीवनमा परिवार र साथीहरूप्रतिको तपाईँको भावनाले चिन्ता बढाउन सक्छ। त्यस्तै स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र खिचलो समेत हुन सक्छ। पढाइ लेखाइको क्षेत्रमा परीक्षा र प्रतिस्पर्धामा सामेल हुने हो भने गोपनीयतामा जोड दिनुहोला अनि एक्लै वा एकान्तमा बसेर तयारी गरेको राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय वा बैठकमा
आफै उपस्थित हुने र आफ्ना कुरा थोपर्नु भन्दा पनि अरूका कुरालाई गम्भीरतापूर्वक मनन गर्ने कोसिस गर्नुपर्छ। पारिवारिक मतभेद र आन्तरिक सम्बन्धमा देखिएको चिसोपनाले भविष्यमा तनाव बढाउन सक्छ। शारीरिक कमजोरी र हताश मनस्थिति समेत असफलताको कारण बन्नेछ। भागमभाग र दौडधुपको जीवनलाई विश्राम दिन मित्र वा आफन्तसँग घुलमिल हुने र खाली समयको आनन्द लिने प्रयास गर्नुपर्छ। कुनै पनि जोखिमयुक्त निर्णय कामधाम र हटमा पछि हटेको जाति हुन्छ। ड्राइभिङ गर्दा र बाटो काट्दा होस राख्नुपर्छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनेश चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज आत्मविश्वास र उत्साहले महत्वाकांक्षा पूरा गर्न नयाँ ढोका उगार्न सक्ने राम्रो दिन छ। साझेदारी वा सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने दूरगामी फाइदा बटुल्न सक्नुहुन्छ। सोच र बुद्धिको उपयोग गर्नाले सहकर्मी, छिमेकी वा गुरुजनबाट प्रशंसा प्राप्त गरिनेछ। अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उड्वसमा पनि आजको दिन व्यतीत हुन सक्छ। दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तीर्सनाको परिपूर्ति हुन सक्छ। पार्टनरसँग राम्रो ट्युनिङ भएको दिन हो। सम्भव भएमा कतै एकसाथ यात्रामा जानु र रोमाञ्चक पैदल यात्रा गर्नु अझ उपयोगी रहनेछ। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दोधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिने समय छ। व्यापारिक प्रयोजनको काममा सधैँभन्दा बढी व्यस्त हुने समय हो। खटे अनुसार फाइदा हुनेछ, तर आजको केही समय जीवनसाथी वा छोराछोरीका लागि छुट्याउनु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने पेसागत सफलताका लागि प्रयास गरिनेछ। त्यसबाहेक पारिवारिक जीवन, वैवाहिक सुख र प्रेम जीवनका निमित्त केही समय छुट्याउनु पर्ने दिन हो। विदेशी प्रयोजनको काममा कामको बोझ र दायित्वमा वृद्धि हुनेछ, तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले हाकेताकेका कार्य निर्बाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि आन्तरिक तीर्सनाको परिपूर्ति हुने दिन हो। पति पत्नीका बीचमा समझदारी बढ्नेछ। आज कुनै भनु लागेको कुरा बताउने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा मस्ती गर्ने समय हो। पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा सुख सुविधा प्रतिको मोह बढ्नेछ। मन कल्पना र भावनामा रुमलिन सक्छ। अल्छी नगरी पढाइमा ध्यान दिएमा राम्रो उपलब्धि पाइनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवी नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज हाकेताकेका हरेक काममा सफलता आर्जन गर्न सकिनेछ। तर आज रेसराग, आवेग र क्रोधलाई हर सम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकिएका काम बन्नेछन्। घर परिवार र साथीभाइको साथ सहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बन्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फरछोट गर्ने दिन हो। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यापार वा कारोबार गर्नेका लागि खेलकुद, उपहार सामग्री, स्वास्थ्य र सरसफाइको व्यवसायमा राम्रै देखिन्छ, तर सँगीसाथी र साझेदारको क्रियाकलाप चित्त बुझ्दो नलाग्न सक्छ। सेवामूलक काम छ भने कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खट्नुपर्ने दिन हो। तथापि औपचारिक र अनुशासित तवरले दिन बित्नेछ। जुन सहकर्मी र स्टाफहरूलाई नौलो लाग्न सक्छ। परदेशको बसाइ छ भने सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ। सोच्दै नसोचेको क्षेत्रमा धन हानि हुन सक्छ। त्यसैले सचेत र संयम हुनुपर्ने समय हो। गृहिणीहरूका लागि घमण्ड र क्रोधमा वृद्धि हुन सक्छ।
तर पनि व्यक्तिगत कार्य र पारिवारिक जिम्मेवारीका बीचमा तालमेल मिलाउन सकेमा विवाद एवं अपजसबाट बच्न सकिन्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय हो, तथापि मानसिक उल्झन र चिडचिडेपन बढ्ने दिन छ। त्यसैले विकारका कुराकानी र ख्यालथतामा कन्ट्रोल गर्नुपर्छ। शैक्षिक प्रयोजनका कुरा गर्दा पढाइमा परिश्रम गरे अनुसार प्रतिफल पाइनेछ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न भइनेछ। साहसी वा पराक्रमी काममा पनि मन जान सक्छ। आजका लागि शुभ रङ धुवा सेवा कालो, शुभ अङ्क छ शुभ दिशा दक्षिण, इष्ट देवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विद्यार्थीले राम्रो गर्ने दिन हो। ज्ञान र बुद्धिको उपयोग गरी लक्ष्य पहिल्याउन सकिन्छ। कुनै नौलो कुरा सिक्न पाइने वा नयाँ प्रविधिको जानकारी प्राप्त गर्ने दिन हो। बोलीमा मिठास खोलिएको छ। मुखका माध्यमबाट पनि कुनै विशेष काम पुरा गर्न सकिनेछ। आमदानीका दृष्टिकोणले उत्तम समय छ। स्वास्थ्य सबल रहनुका साथै कामको चाप बढ्नेछ। जस्तो काम गरे पनि केही न केही फाइदा नै हुनेछ। सरकारी र राज्य पक्षको काममा सफलता पाइनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। प्रेम भावमा वृद्धि हुनेछ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ। तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धि कौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यवसायीहरूका लागि सानो प्रयत्नले हैसियतमा वृद्धि हुनेछ। क्षमता र बुद्धिको उपयोग गर्दा कारोबारले गति समात्न थाल्नेछ। साथै अड्किएका काम पनि पुनः प्रारम्भ हुनेछन्। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने बुद्धि कौशल अर्थात् ट्रिकको प्रयोग गरी सफलता कमाउने दिन हो। समस्यामूलक कुनै काम छन् भने सिनियर स्टाफको होइन जुनियर साथीको सहयोग लिनुपर्छ। वैदेशिक रोजगारीको कुरा गर्दा दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको जाति हुन्छ। गृहिणीहरूका लागि मन कल्पना र भावनामा अल्मलिन सक्छ। हरेक समय आत्मिक आनन्द र मानसिक शान्तिका लागि प्रयास गर्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत खुसी आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। पढाइ लेखाइको क्षेत्रमा अलि धेरै मिहिनेत गर्नुपर्ने समय हो, किनभने आजको प्रयासले भविष्यका लागि स्कलरसिप सहुलियत वा विशेष अवसर प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि आज खिसिट्युरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ। तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यापारीको कुरा गर्दा हाँके ताकेको कुनै काम रोक्नुपर्ने हुन्छ। नयाँ लगानीका लागि उपयुक्त समय होइन, बरु वातावरण र परिस्थितिमा केन्द्रित हुनुपर्ने समय हो। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि कार्यालयीय काममा खासै परिश्रम गर्नु पर्दैन। तर आज घर परिवारका सदस्य नाता गोता वा आफन्तको भावनालाई समेट्न सकेमा मात्र थप सन्तुष्टि मिल्नेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने वाहन सुखको योग छ वा महत्त्वपूर्ण भ्रमणको सङ्केत छ। घरबाट कुनै शुभ वा मांगलिक कर्म गर्ने बारेमा सन्देश पाउन सक्नुहुन्छ। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीर अस्वस्थ भए पनि घरायसी बन्दोबस्तीका लागि खट्ने पर्ने परिस्थिति छ। तर घर परिवारका सदस्यको सहयोग जुटाउन सकिनेछ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया विश्वास एवं समझदारी कायम रहनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा रमझममा भुलिँदा पढाइ बिथोलिन सक्छ। तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथीहरू वा शिक्षकको सहयोग लिनु जाती हुन्छ। चौथो घरमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले अशान्ति र बेचिनीको योग बनेको छ। शारीरिक थकान र अल्छीपन बढ्नेछ। दाम्पत्य जीवन निरस रहनेछ। प्रेम सम्बन्धमा तिक्तता आउन सक्छ। परिवारभित्रकै सदस्य वा आफन्तको स्वास्थ्यमा समस्या देखिन सक्छ।
गराएसी प्रयोजनमा धन खर्च हुने सम्भावना छ। याद गर्नुहोस्, हरेक नयाँ दिनले नयाँ ऊर्जा र नयाँ विचारको सन्देश बोकेर आएको हुन्छ। त्यसैले असहजताभित्र पनि सम्भावनाको खोजी गर्न बिर्सनु हुँदैन। आफ्नो भावना र विचारलाई अभिव्यक्त गर्न आज अनुकूल समय छ। आफ्ना कमी कमजोरी पछ्याउन आलस्य त्यागेर अघि बढ्ने प्रयास गर्नुपर्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरी आएका कामधन्दामा सदाझै राम्रै समय छ। थोरै लाभ भए पनि ठुलो आवश्यकताको पूर्ति हुने समय हो। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धु बान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। समग्रतामा पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा दाजुभाइ दिदीबहिनी वा छर छिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यापारीको कुरा गर्दा खटे अनुसार फाइदा बटुल्ने दिन हो। अझ रासायनिक वस्तुहरू, पेट्रोलियम, रङ र पेन्टिङको कारोबार छ भने बढी लाभ लिन सकिनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने सहकर्मीको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिनेछ। तर सामाजिक गतिविधिमा सक्रिय हुँदा काममा बाधा पुग्न सक्छ। विदेशी प्रयोजनको काममा कार्यक्षेत्रमा सफलता पाउनुका साथै सिप र प्रविधिको प्रयोग गरेमा वर्चस्व कायम हुने तथा प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुने राम्रो दिन छ। गृहिणीहरूका लागि माइती पक्ष वा दिदीबहिनीका बारेमा कुनै शुभ समाचार प्राप्त हुनेछ। धार्मिक प्रयोजनको काम वा सामाजिक क्रियाकलापमा पनि दौडधुप गर्नुपर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयास गर्नुपर्छ। एक अर्काका त्रुटिप्रति सचेत हुने र माफ गरी अघि बढेमा सम्बन्ध मजबुत हुनेछ। शैक्षिक प्रयोजनको कुरा गर्दा विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय हो। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमाको सहायता लिँदा लाभ पाइनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरी, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज धनधान्य र सम्पत्ति जुटाउने विचार सक्रिय हुने एवं माता लक्ष्मीको कृपा भएको दिन हो। जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, तर पनि फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। कार्यक्षेत्रमा विशेष महत्त्वको दिन हुनेछ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा नै कुनै गतिलो काम पुरा गर्न सकिनेछ। रोकिएको वा फँसेको धन उकास्ने दिन हो। तर्क र विवादमा विजय प्राप्त हुनेछ। कुटुम्ब पक्षसँग समेत सहयोग लिन दिन सकिनेछ। घर परिवार र इष्टमित्रसँग आत्मीय सम्बन्ध कायम हुनेछ। धनस्थानमा चन्द्र गोचर रहेकाले आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आमदानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापारबाटको कुरा गर्दा अठोट र निर्णयहरूमा सफलता मिल्नेछ। अचानक कुनै यात्राको योजना पनि बन्न सक्छ, तर त्यसबाट पनि लाभ उठाउन सकिने दिन हो। सेवामूलक काम छ भने उपहार वा धन प्राप्त हुने दिन हो। त्यस्तै सिनियर कर्मचारी वा हाकिम समेत खुसी हुनेछन्। कुनै काम फुत्काउनु छ भने प्रयास गर्नुहोला। परदेशको बसाइ छ भने चुनौती र सङ्घर्षका माझमा आफूलाई प्रतिष्ठित तुल्याउने परिस्थिति छ, तर शारीरिक कमजोरी र मानसिक खिन्नता बढ्नाले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसिटिउरी गर्नेको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधो हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग
सुमधुर सम्बन्ध कायम हुनेछ। प्रेम जीवनमा सकेसम्म समुचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। पढाइ लेखाइको क्षेत्रमा अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको सुअवसर मिल्नेछ। आजको मिहिनेतले प्रतिस्पर्धाको दौडमा अग्रणी हुन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण इष्ट देवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भानु पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झुल्को निभ्यो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त नयाँ अनुभवका साथ कसरी अघि बढ्ने भन्ने चिन्तामा केन्द्रित भइनेछ। हिसाब किताबको लेखाजोखा र व्यवस्थापकीय जिम्मेवारीका लागि समय छुट्याउनु पर्ने हुन्छ। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने आत्मोन्नति र व्यक्तित्व विकासका लागि प्रयास गर्ने समय हो। त्यस्तै घरायसी सुख सुविधा, अचल सम्पत्ति र वाहन सुखका बारेमा समेत ध्यान केन्द्रित हुन सक्छ। वैदेशिक प्रयोजनका काममा किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी र परिवारका सदस्यहरूको पूर्ण सहयोग रहने दिन छ। तर तपाईँको हट र जित गर्ने बानी छ भने समस्या निम्तिन सक्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। रूप सौन्दर्य र व्यक्तित्वमा निखार आउनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ पत्ता लगाएर अघि बढ्ने समय हो। तर आज तपाईँको आफ्नै राशिमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले चिडचिडेपन बढ्ने समय छ। शरीरमा आलस्य हावी हुन सक्छ, तर जे जस्तो भए पनि शिरमा चन्द्रमा भएकाले आज आत्मबल बढाएर काम गर्ने दिन हो। प्रयास गरेमा परिस्थितिमा सुधार आउनेछ र नयाँ काम गर्ने अवसर जुट्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। स्रोत साधन जुट्नाले कुनै नयाँ उपकरण खरिद गर्न सकिनेछ। व्यक्तित्व विकास हुनुका साथै निर्णय क्षमतामा अभिवृद्धि हुनेछ। प्रतिष्ठित काम गरेर आफ्नो नाम चम्काउने अवसर मिल्नेछ। लागत बढे पनि थालेको कामले पूर्णता पाउनेछ। आज अधिकार र प्रतिष्ठाका लागि सजग भएर लागि पर्ने दिन हो। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 1, शुभ दिशा पूर्व इष्ट देवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छन्। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।